Motsa. Sammani sabam kumade. As a house ma duitinota kura, ekdam jor sorle utegosa, John Madin, Amra Samani Pradhan Mantrijuko, Brastasar, Kokura, Tramo Alikati Porak, Tirapani Lana Kojasu. Kilmane Bigot Duyazar Bohatri Salma, Samvidhan Jobot Zari Boyo. संविधान जारी हुँदाखेरि एकातिर दीपावली भइरहेको अवस्था थियो भने अर्कोतिर ब्ल्याकआउट भइरहेको अवस्था थियो त्यो अवस्थामा संविधान जारी भएको अवस्था छ र यो संविधान त्रुटिपूर्ण छ भनेर यो देशका आदि आबादी जनता यसको विरोधमा उत्रिएको थियो र त्यतिखेर देखि लिएर अहिलेसम्म करिब 125 जना भन्दा बढी शहादत दिएको अवस्था छ सभामुख महोदय र हजारौं हजार जना घाइते अवस्थामा पुगेको छ र आज बिना कारण आज धेरै जना अनाहकमा राज्यको मुद्दा झुट्ठा मुद्दा लाएर आज जेल चलान भएको अवस्था छ सभामुख महोदय यो संविधान संशोधनको लागि बारम्बार नेपाल सरकारले मधेसवादी दल तत्कालीन अवस्थामा रहेका मधेसवादी दलसँग पाँच चोटी सम्झौता गरेको छ र दल र दलको बीचमा नेकपा यो दुईटै दल र मधेसवादी दलको बीचमा आठ पटक सम्झौता भएको छ र सशस्त्र धारी समूहको बीचमा 22 पल्ट सम्झौता भएको छ यो विगतको सम्झौतालाई यसरी हेर्ने हो भने 31-32 पल्ट सम्झौता हुँदा हुँदै पनि आजसम्म संविधान संशोधनको कुरा आज कहीँ पनि देखा परेको छैन स अक्षर पनि संशोधन भएको छैन सभामुख महोदय आज भरे मलाई एउटा खुसीको कुरा के लाग्छ भने आज व्यक्ति विशेषको लागि आज संविधान संशोधन गर्ने एउटा कार्यदल गठन गरेको छ नेकपाले तर यो व्यक्ति विशेषको लागि यदि गरेछ भने यो साह्रै दुःखद कुरो हो यसलाई सर्वत्र जत्र तत्र यसको आलोचना भइरहेको छ सभामुख महोदय संविधान संशोधनको लागि यो देशमा धेरै ठुलो आन्दोलन भएको थियो सभामुख महोदय धेरै ठुलो धनजनको क्षति भएको छ सभामुख महोदय हाम्रा सम्माननीय प्रधानमन्त्रीज्यूले त्यतिखेर भन्नुभएको थियो हाउसमै आएको बेलामा भन्नुभएको थियो संविधान संशोधन हुन्छ आवश्यकता र औचित्यको आधारमा के आवश्यकता र औचित्य कुनै व्यक्तिलाई प्रधानमन्त्री बनाउनको निम्ति आवश्यकता र औचित्य देख्नुभयो मैले मेरो ठुलो प्रश्न के छ भने जब समुदायले आफ्ना मान सम्मानको लागि आफ्ना स्वाभिमानको लागि आफ्ना पहिचानको लागि र आफ्ना अधिकारको लागि लडाइँ लड्दा सैकडौँ शहीद भए तर संविधान संशोधन भएन तर आज संविधान संशोधन कार्यदल गठन भएको छ म शुभकामना दिन चाहन्छु त्यो संविधान संशोधन कार्यदललाई तपाईँ कार्यदल बनाउनुहोस् तर संविधान संशोधनको जुन अपरिहार्यता छ जुन आवश्यकता छ जुन समुदाय आज यो देशको जनजाति मधेसी थारू आज मुस्लिम अल्पसङ्ख्यकले आज जुन हाम्रा यो संविधानमा हाम्रा माग हामीले उठाएका मुद्दा यो सम्बोधन गर्नुपर्छ भनेर उठाएको मुद्दा आज त्यो चाहिँ सम्बोधन भएको अवस्था छैन सभामुख महोदय त्यसले गर्दा यो संविधान संशोधनतिर यो देशमा आज नागरिकताको त्यत्तिकै ठुलो आज यो आवश्यकता छ तर आज 13 वर्षदेखि आज नागरिकता बनाएको मान्छेले आज आफ्नो छोराछोरीलाई नागरिकता दिएको अवस्था छैन समानुपातिक समावेशी प्रतिनिधित्वको कुरा आज यो अन्तरिम संविधानमा लेखेको कुरा आज कानुन बनाएर आज समाप्त गर्ने कुरो भइरहेछ सभामुख महोदय त्यस्ता कुराहरू हाम्रा माननीय रेशम चौधरी आज एउटा जनताको अपार मतबाट जितेको छ सभामुख महोदय आज उहाँलाई राज्यले थुनेर राखेको अवस्था छ सभामुख महोदय त्यसैले गर्दा यो संविधान संशोधनको कुरा आवश्यकता र औचित्य यदि अहिले पनि यत्रोजना शहादत दिए पनि अहिले पनि देखिया छैन भने म सम्पूर्ण यो सदनलाई मैले आग्रह गर्न चाहेको छु जुन हाम्रो इच्छा र आकाङ्क्षा छ हामी यो देशलाई शान्त र सुन्दर बनाउन चाहेको छौँ हामी यो देश अग्रगामीतिर आओस् भनेर हामी हाम्रो सोच जुन भएको छ त्यो सोचलाई सकारात्मक रूप दिनको निम्ति जबसम्म हाम्रो देशमा शान्ति हुँदैन जबसम्म हामी अब शान्त हुँदैनौँ हाम्रो देशको हरेक तबकाका जनता जब शान्त हुँदैन तबसम्म छुट्याउनेतिर लाग्नुहोस् अग्रणी भूमिका हुँदैन सभामुख महोदय त्यसैले अहिले भ्रष्टाचारको कुरा आज हाम्रा सम्माननीय प्रधानमन्त्रीज्यूको धेरै निकट र विश्वासी पात्र हाम्रा सञ्चार
प्राविधिक मन्त्री हाम्रा गोकुल प्रसाद बासकोटाजी हुनुहुन्थ्यो र आज उहाँमाथि एउटा ठुलो आज चिया पसलमा जाँदाखेरि आज कुनै चौक चौराहामा जाँदाखेरि आज कुनै पान पसलमा जाँदाखेरि आज यही कुरा आज चलिरहेको अवस्था छ सभामुख महोदय त्यसैले सभामुख महोदय मार्फत मैले सम्माननीय प्रधानमन्त्रीज्यूलाई मैले ध्यान आकृष्ट गराउन चाहेको छु आज जुन कुरा आज यत्रो भ्रष्टाचारको कुरा आज उठ्या छ आज तपाईँको विश्वासी पात्रले आज यति ठुलो यो अडियो हाम्रो मिश्रजीले के भन्नुभयो भने यो अडियो जुन हामीले डेढ वर्ष पहिला विजय मिश्रले डेढ वर्ष पहिला हामीले लिएको यो अडियो हामीले बारम्बार प्रधानमन्त्रीलाई दुई महिना पहिला हामीले उपलब्ध गराएँ तर प्रधानमन्त्रीज्यूले आजसम्म त्यो अडियोको बारेमा केही पनि बोल्न सक्नु भएन त्यसले गर्दा यो हाम्रा सम्माननीय प्रधानमन्त्रीज्यूको विश्वासी पात्र सञ्चार मन्त्री गोकुल प्रसाद बासकोटाज्यूमाथि जुन प्रश्न उब्जिएको छ उहाँले राजीनामा दिनुभएको छ यो सकारात्मक एकातिर छ भन्ने प्रधानमन्त्री हाम्रा सम्माननीय प्रधानमन्त्री पनि त्यो कटघेरामा उभिन मान्य सदस्य उभिएको अवस्था छ सभामुख त्यसैले गर्दा म छुट्याउँदैछु त्यसैले गर्दा सम्माननीय प्रधानमन्त्रीज्यू सदनलाई कमसे कम तपाईँमाथि उठेको प्रश्नको जवाब सदनमा आएर दिनुपर्छ भन्ने म माग गर्न चाहन्छु र तपाईँमाथि ठुलो प्रश्न उठेको छ यसको जवाब दिएपछि यो सदन सन्तुष्ट हुन्छ भन्ने मेरो कामना छ धन्यवाद।